मतलब भातृ संगठनको व्यवस्थापनको विषय लामो समय बाहिर आयो, त्यो पनि हाम्रो आन्तरिक विषय थियो। अब मातृ पार्टी र त्यससँग सम्बन्ध राख्ने अन्य भातृ र शुभेच्छुक संगठनको सम्बन्धलाई हामीले वैधानिक रूपमै प्रस्ट्याउन जरुरी छ। हामीले शुभेच्छुक संगठन र भातृ संगठनहरूको व्यवस्थापनका निम्ति केसम्म गर्न मिल्ने हो, त्यसको हद पनि तोकिनुपर्छ। उनीहरूको आफ्नो विधान छ, तिनीहरू त्यो भातृ संगठनहरूको विधानलाई कार्यान्वयन गर्ने कुरामा मात्रै हामीले एउटा अभिभावकको भूमिका निर्वाह गर्न सक्छौँ। सम्पूर्ण रूपमा हस्तक्षेप गरेर सबै कुरा हामीले नै गरिदिने, काङ्ग्रेसले नै गरिदिने कुरा चाहिँ स्वाभाविक हुन सक्दैन। त्यसैले भातृ संगठनहरूलाई पद्धतिसँग ढङ्गबाट चल्नका निम्ति हामीले अभिप्रेरित गर्नुपर्छ। यो चाहिँ हस्तक्षेप गरिने कुराले चाहिँ यो यसको व्यवस्थापन राम्रोसँग हुन सक्दैन। त्यस कारण त्यो पक्षलाई पनि हामीले स्वीकार्नुपर्छ र त्यो कमजोरीलाई समग्र काङ्ग्रेसको नेता हुन सक्नु भएन, आफ्नो गुटको मात्र नेता हुनुभयो, अनि अस्वाभाविक रूपमा पनि आफ्ना कार्यकर्ता, आफूसँग नजिक कार्यकर्ता, आफ्नो गुटका नेता मात्रै जोगाउनतिर उहाँहरू लाग्नुभयो। पार्टी पूर्ण रूपमा भागभन्डाको आधारमा मात्रै चल्यो, त्यसैले काङ्ग्रेसको नेतृत्व समग्र काङ्ग्रेसको मात्र होइन, नेपाली समाजको र नेपालको नेता बन्ने हैसियत राख्नु पर्यो। त्यसैले केही मान्छेहरू छानेर उनीहरूकै सुरक्षाका निम्ति मात्रै नेतृत्व चाहिँ चिन्तित हुने अवस्थाको अन्त्य हुन जरुरी छ। कसै कुनै तहमा पनि कसैको हस्तक्षेप हुनु हुँदैन। विधि प्रक्रिया र विधानले जे व्यवस्था गरेको छ त्यो अनुसार सबै समस्याको हल खोजिनुपर्छ। त्यसो भयो भने चाहिँ नेपाली कङ्ग्रेसले समाजमा योगदान गरेको जुन विषय छ त्यो ओझेलमा पर्दैन र चाहिँ आफ्ना आन्तरिक विषयहरू चुस्त दुरुस्त बनाउन सकियो भने समाजले अझ बढी हामीलाई भरोसा गर्ने स्थिति बन्न सक्छ। काङ्ग्रेसमा महिला नेतृत्वलाई चाहिँ अलि दबाइयो, जति संविधानमा छ त्यो खाले नेतृत्व भएन भनिन्छ, यसलाई पनि काङ्ग्रेसको कमजोरीको रूपमा लिन सकिँदैन। अनि मतलब अब यो चाहिँ समावेशिताको विषयमा चाहिँ सबै पार्टीमा अथवा नेपाली समाजमा नै त्यो खालको कमजोरी देखिन्छ, हाम्रो भित्र पनि त्यो कमजोरी देखिएको छ। सबैभन्दा पहिले नेपालमा महिलालाई मन्त्री बनाउने पार्टी त काङ्ग्रेस नै हो, त्यसैले बिपी कोइरालाको समयमा यी विषयहरूमा काङ्ग्रेस जति धारिलो थियो पछिल्लो समय त्यति धारिलो हुन सकेन। नेपाली बिपी कोइरालाले 2016 सालमा जनकपुर अधिवेशनमा भाषण गर्दा भन्नुभएको छ, 15 सालको निर्वाचनमा मधेसी जनताले पहाडिया नेतालाई जिताए, होइन अब चाहिँ पहाडिया नेताहरू यहाँ आएर चुनाव लडेर मधेसको भोटबाट विजय हुनुभयो। अब अर्को निर्वाचनमा मैले चाहिँ के अरे मधेसी नेतालाई पहाडमा लगेर चुनाव लडाउँछु, चुनाव लडाउँछ काङ्ग्रेसले, अनि पहाडले पनि मधेसी नेताहरूलाई जिताएर नेता बनाउँछ भनेर उहाँले भन्नुभएको थियो। उहाँले आजको यो जुन समस्या हो त्यो त्यति बेलै बुझिसक्नु भएको रहेछ। बिपी कोइराला मात्रै यो मुलुकमा चाहिँ थप समय सरकारमा रहन सकेको भए, काङ्ग्रेस पार्टीलाई महेन्द्रले प्रतिबन्ध नलगाइदिएको भए नेपाल कहाँ पुग्थ्यो आज हामीले अनुमान गर्न सक्छौँ। त्यसैले त्यस्तो धारिलो पार्टी, बिपी कोइरालाको त्यस्तो खालको चाहिँ योजना सोच पछिल्लो समय हामीले काङ्ग्रेसमा त्यही तहबाट त्यही इच्छा शक्ति राखेर लागू गर्न सकेनौँ, त्यो चाहिँ हाम्रो कमजोरी भएको हो। हामीले सामाजिक दायित्व पनि 48 सालमा 15 सालमा जत्तिकै निर्वाह गर्न सकेनौँ। 18 महिना बिपी कोइरालाले सरकार चलाउनु भएको, 18 महिनामा यति धेरै काम भए, त्यति उल्लेखनीय काम आजसम्म भएको छैन। त्यसैले त्यो गतिशीलता पछिल्लो समयमा हामीभित्र देखिएन। अब हामी बिपीकै चाहिँ शैलीले चाहिँ नेपाली कङ्ग्रेस चलाउने, बिपीकै सिद्धान्तबाट नेपाली कङ्ग्रेस चलाउने गरी हामी अगाडि आउन जरुरी छ। तर त्यो बेलामा जुन मुद्दाहरू थिए ती मुद्दालाई समय सापेक्ष बनाउन आवश्यक छ। बिपी भनेको परिवर्तनशील मान्छे हो, प्रगति गतिशीलतालाई स्वीकार्ने मान्छे हो, प्रगतिशील व्यक्ति हो, त्यसैले यथास्थितिमा चल्ने कुरा बिपीवादी भएको भनेर मान्न मिल्दैन। त्यसकारण हामीले कार्यक्रमिक हिसाबले बिपी कोइरालाले जे कुरा ल्याउनु हो त्यसलाई समय सान्दर्भिक बनाउन जरुरी छ। काङ्ग्रेसको अर्को कमजोरीलाई जस्तो कुलबहादुर गुरुङले भन्नुभयो भर्खरै कुराकानी गर्दा, काङ्ग्रेसभित्र एकचोटि मर्ने मान्छेहरू मरे सहीद भए, तर म चाहिँ पटक पटक सहीद भएको छु, काङ्ग्रेसले मलाई केही दिएन, मैले काङ्ग्रेसलाई जीवन दिएँ, त्यस्ता नेतालाई किन सम्मान गर्ने काङ्ग्रेसले? होइन, अब कुलबहादुर दाई एकदमै पुरानो मान्छे हो, उहाँ काङ्ग्रेसको
संस्थापक सरकारकै मान्छे हो नेपाली कांग्रेसले सशस्त्र क्रान्ति गर्यो त्यसमा पनि उहाँको सहभागिता छ अब नेपाली कांग्रेसले शान्तिपूर्ण आन्दोलन गर्यो त्यसमा पनि उहाँको सहभागिता छ त्यसैले एउटा व्यक्तिले कांग्रेसको अभियानमा जति कन्ट्रिब्युट गर्न सक्थ्यो योगदान गर्न सक्थ्यो त्यति योगदान कुलवार दाइले गर्नु हो अब कुलवार दाइले पनि त्यसको कम्पेन्सेसन अरू हिसाबले खोज्ने कुरा उहाँको व्यक्तित्वलाई क्षयीकरण गर्ने कुरा हो भन्ने मलाई लाग्छ तर अत्यन्त सम्मानित व्यक्ति हो कुलवार दाई त्यस्तो कुलवार दाई जस्ता केही मान्छेहरू काङ्ग्रेसमा अहिले पनि चाहिँ जीवित हुनुहुन्छ सुलेमान गुरुङ लगायतका अरू नेताहरू पनि थुप्रै हुनुहुन्छ त्यसैले कुलवार दाईहरूलाई हामी सम्मान गर्न चाहन्छौँ उहाँहरूले नेपाली समाजलाई लोकतान्त्रिकरण गर्ने मामिलामा काङ्ग्रेसको अभियानलाई सार्थक बनाउने मामिलामा धेरै ठुलो योगदान गर्नुभएको छ अब कुलवार दाईको इच्छा के होला भने चाहिँ पुरानो जस्तै पहिले जस्तै भावनात्मक रूपमा निस्वार्थी ढङ्गबाट काङ्ग्रेस चलिदियोस् काङ्ग्रेसले पदको विषयलाई प्रधान नबनाओस् कुर्सीको लडाइँ नगरोस् काङ्ग्रेस विधिसम्म ढङ्गबाट आफ्ना भित्रका समस्याहरूलाई चाहिँ विधिसँग ढङ्गबाट निपटारा गर्न सकोस् अलि स्वस्थ प्रतिस्पर्धा हुने अभ्यास काङ्ग्रेसभित्र बढोस् कहिलेकाहीँ काङ्ग्रेसभित्र देखिने विसङ्गतिबाट कमजोरीबाट कुलवार दाईहरू जस्तालाई पनि निराशा बढेको हुनसक्छ कुलवार दाईको उद्देश्य पनि आफूले केही पाउने भन्ने होइन आफूले जस्तो काङ्ग्रेस निर्माण गर्न खोजेको हो त्यस्तो काङ्ग्रेस बनिदियोस् भन्ने उहाँहरूको चाहना होला त्यसकारण उहाँहरू हाम्रा लागि अभिभावक हो उहाँहरूको यो खालको दबाबले चाहिँ काङ्ग्रेसमा सुधार हुनसक्छ त्यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्छ तपाईँले समग्रमा भनिदिनु पर्दा अहिले हामीले बुदा बुदामा चर्चा गर्यौँ काङ्ग्रेसभित्रका ठ्याक ठ्याकी कमजोरी चाहिँ के हुन् भनेको मैले अघि नै भनिसकेको थिएँ तपाईँ मतलब पहिलो कुरा त नेपाली राजनीतिको कमजोरी चाहिँ हामी नेपाली समाजको स्वार्थमुखी हुन सकेनौँ समाजले जे खोजेको छ राष्ट्रले जे खोजेको छ ती विषयहरूलाई हामीले चाहिँ एकदम मुद्दा बनाउन सकेनौँ ती विषयहरूलाई प्राथमिकतामा राख्न सकेनौँ नेपालमा बेरोजगारीको समस्या छ विदेशमा नेपाली युवाहरूको शोषण भएको छ नेपालमा प्रचुर रूपमा सम्भावना छ तर त्यो सम्भावनाको उपयोग कसरी गर्ने यी विषयहरूमा राजनीतिले चर्चा गरेन बहस गरेन यी विषयहरू राजनीतिको प्राथमिकतामा परेनन् राजनीतिको प्राथमिकतामा नपर्नु भनेको काङ्ग्रेसको प्राथमिकता पनि परेन त्यसकारण यो एउटा कमजोरी हो भन्ने मलाई लाग्छ दोस्रो कमजोरी चाहिँ नेपालमा लोकतान्त्रिक शासन व्यवस्था संस्थागत गर्ने कुरामा काङ्ग्रेसले धेरै ठुलो योगदान गर्यो सधैँभरि नेतृत्व गर्यो काङ्ग्रेसको नेतृत्वमा क्रान्ति भयो अरू सहभागी भए अरू अतिवादीहरूलाई पनि लोकतन्त्रको मूल प्रभावमा ल्याउने कुरामा काङ्ग्रेसले मध्यमार्गी भूमिका गर्यो समन्वय गर्यो सबथोक गर्यो इतिहासमा प्रचुर रूपमा हामीले योगदान गरेका विषयहरू उल्लेख गर्न पाउने अवस्थामा हामी अहिले छौँ तर आफैभित्र केही कमजोरीहरू हामीले अहिले पनि चाहिँ बाहिर देखिने गरी राखिरहेका छौँ जस्तै आन्तरिक लोकतन्त्रको अभ्यासलाई गतिशील बनाउन नसक्ने विधि विधानसँग ढङ्गबाट पार्टी सञ्चालन गर्न नसक्ने चाहिँ गुटबन्दीको प्रभाव अत्यन्त चाहिँ गहिरो ढङ्गबाट भएको स्थिति बनाउने अनि त्यसपछि भातृ सङ्गठनको अधिवेशनहरू समयमा हुन नसक्ने क्रियाशील सदस्यतामा विवाद आउने यी सबै हाम्रा कमजोरी हुन् त्यसैले आन्तरिक व्यवस्थापनको विषयलाई चुस्त बनाएर जसरी अहिले यी विषयहरू बाहिर आइरहेका छन् बाहिर आउन नसक्ने गरी अथवा भित्रै भइरहने तर बाहिर नआउने कुरो पनि राम्रो होइन तर भित्र नै नहुने सबै कुरा विधिसम्म ढङ्गबाट निपटारा गर्ने स्थिति हामीले बनाउन सक्यौँ भने वास्तवमा काङ्ग्रेस चाहिँ अझ बढी प्रभावकारी हुनसक्छ कमजोरीहरू अन्त भएको काङ्ग्रेस हुनसक्छ भन्ने मलाई लाग्छ